मेरो उम्मेदवारी भनेको अब यो नेकपा एमालेलाई कम्युनिस्ट आन्दोलनलाई यसको सबल र सक्षम बनाउनको निम्ति राजनीतिक रूपमा वैचारिक रूपमा पनि सबल र सक्षम बनाउने सांगठनिक रूपमा चुस्त दुरुस्त मजबूत बनाउने र अब यो नेपाली जनताको प्रिय पार्टीको रूपमा र नेपाली जनतालाई अहिले जुन रूपमा हामीले अधिकार प्राप्त गरेका छौँ त्यसलाई त्यो अधिकारलाई अझ हामीले यसको संस्थागत विकास गर्ने यसको सुदृढीकरण गर्ने नै हो यसको मुख्य रूपमा अब त्यो मेरो उम्मेदवारी र ती काम गर्नको निम्ति पनि राजनीतिक पार्टी सक्षम हुनुपर्छ सबल हुनुपर्छ र मूलत अहिले भनेको हाम्रो पार्टीलाई सक्षम बनाउने अभियानको निम्ति पनि हो मैले आफ्नो उम्मेदवारी दिएको जस्तै त्यो उम्मेदवारी दाबीको लागि तपाईँको आधार चाहिँ के छ त अहिलेसम्मको अलिकति राजनीतिक ब्याकग्राउन्ड पनि अब यो आधार भन्नुहुन्छ भने लामो अवधि लामो कालखण्ड मेरो जिन्दगी नै यही अब यो पार्टी निर्माणको निम्ति यो समाज परिवर्तनको निम्ति समाज सेवाको निम्ति मैले आफूलाई समर्पण गरेको छु र मैले अब 2040 सालमा अनेरा सुबी एकताको 5 अब सदस्यता लिँदै काम गर्दै आएर मैले अब धेरै खालको अनुभवहरू पनि बटुलेको छु पार्टीको पनि मैले तल्लो तहबाट काम गर्दै अहिले यो अहिले केन्द्रीय कमिटीमा अहिले पनि म कार्यरत छु युवा आन्दोलनमा मैले लामो अवधि काम गरेर मैले अब युवा सङ्घमा पनि 17 केन्द्रीय कमिटीमा रहेर पछिल्लो चरणमा युवा सङ्घको उपाध्यक्षबाट म अब रिटायर भएँ भनिसकेपछि मैले समग्र अब एउटा युवा आन्दोलन कम्युनिस्ट आन्दोलनको अनुभव पनि बटुलेको छु त्यस कारणले गर्दाखेरि यी आधारहरू भनेको अब अहिले यो समाजलाई यो मुलुकलाई यो पार्टीलाई राम्रो बनाउनको निम्ति मसँग प्रशस्त आधारहरू छन् यही आधार म यहाँ प्रस्तुत गर्न चाहन्छु अब जुन यो नयाँ दशौँ अधिवेशनबाट आउँदाखेरि चाहिँ एमालेमा कस्तो खालको नेतृत्व चाहिँ आउनुपर्छ त अब समग्र पार्टी र देशको चाहिँ विकास जनताको हितका लागि अब यो दशौँ राष्ट्रिय महाधिवेशनपछि हाम्रो नेतृत्व भनेको निश्चितै रूपमा अहिले यो मुलुकको अब नेतृत्व गर्न सक्ने आजको युगको नेतृत्व गर्न सक्ने खालको अब त्यो नेतृत्व चाहिँ आउनुपर्छ किनभने हामीले हाम्रा समस्याहरू धेरै छन् हामीले राजनीतिक अधिकार प्राप्त गरिसकेपछि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा यसको विकास गर्नुपर्ने छ सामाजिक रूपमा सांस्कृतिक रूपमा आर्थिक रूपमा रूपान्तरण गर्नको निम्ति पनि त्यो त्यस्ता खालको सक्षम एउटा कमिटी सक्षम खालको नेतृत्व बन्नु भने मात्र सही रूपमा जनताको अब समस्याहरूलाई सम्बोधन गर्न सक्छ र त्यो गर्नको निम्ति चाहिँ त्यस्तो क्षमतावान नेता कार्यकर्ताहरूको चाहिँ यो पार्टीमा भर्ना हुन आवश्यक छ र हामीले अपेक्षा अब पनि त्यसरी नै गरिरहेछौँ र हाम्रो पार्टीमा भनेको अब अहिले लाखौँ लाख नेता कार्यकर्ताहरू सक्षम हुनुहुन्छ क्षमतावान हुनुहुन्छ तीबाट चाहिँ अब छानिएर खारिएर आएका नेताहरूको अब यो हाम्रो कमिटी बन्ने हो र अहिले भनेको अहिलेको अब युगको अहिलेको माग अनुसारको अहिलेको आवश्यकता अनुसारको नेतृत्व निश्चित रूपमा यो निर्माण हुनेछ